सम्बन्धित मनकारी कुनै एउटा धनी व्यक्ति के गर्ने भन्ने मान्छेको आँखा त पर्ला, उसले बाबु तैँले गरिरहेछस्, म पनि यस्तै मन थियो, गरौँ मिलेर, किनकि जति पनि गरिरहेको मान्छेहरूले पनि आफ्नो तरिकाले गरिरहेछन्, तैँले आफ्नै तरिकाले गरेर आएछस्, ठिकै छ, दुःख रहेछ तँलाई, होइन रीति छस्, सकि छस्, होइन ल ल ल अब होइन कुनै न कुनै दिन त, किनकि यो जुनीमा गरे पाप यही जुनीमा भोगेरै मर्नुपर्छ, यो जुनीमा गरेको पुण्य यही जुनीमा भोग्ने हो, अर्को जुनीमा देखा जाएगा भन्ने खालको जुनी होइन रहेछ, होइन यो जुनीमा राम्रो गऱ्यो यही जुनीमा रहेछ, किनकि मैले पनि जीवनमा विगतमा मैले पनि भनौँ न एउटा धेरै अब अरूको मन गएको थिएँ होला, मैले यो जुनीमा भोगेर मरेर फेरि बाँचेर अहिले सेवा गर्ने मौका पाएको, त्यही भएर मेरो आफ्नो दुर्व्यसनले मलाई एक्लै एक्लो बनाएको हो खास, होइन मेरो श्रीमतीले छोडेर गएन, आफन्त इष्टमित्र नसनातालाई सबैले छोडेर गए, एक्लो भएँ, म व्यापारी चाहिँ भएँ भनौँ न, त्यसले मलाई त्यहाँसम्म पुऱ्यायो र पछिल्लो समयमा जब बाँचेर एउटा फेरि पनि पुनर्जीवित भएर आत्मविश्वाससहित अगाडि बढेँ, त्यसपछिबाट मैले सेवा गर्न थालेँ, आफ्नो लागि बाँचेँ म आफ्नो लागि बाँच्दाखेरि म मेरो खुसीको लागि बाँच्दाखेरि म दुर्व्यसनी भएको, म मेरो खुसीको लागि बाँच्दाखेरि म एक्लो भएको, म मेरो खुसीको लागि बाँच्दाखेरि म साँच्चै क्या एकपटक दाह संस्कार गर्दाखेरि 8-10 हजार रुपियाँ खर्च लाग्छ, कहिले काहीँ 12 हजार पनि, कहिले काहीँ फ्रिजमा भएको लासहरू अलिकति चिसो लासहरू गर्दाखेरि चाहिँ 10-12 हजारसम्म पनि लाग्न सक्छ, होइन अनि नभएदेखि 8-10 रेसियोमा हो, होइन लास अनि आर्थिक पैसै नभएर यो पनि मैले एक महिना अगाडि गर्नुपर्ने लास मैले अब अलि लिएर आएँ, होइन अब अलिकति ऋण तिर्यो दायाँ गऱ्यो, अब आर्थिक पाठोकमा चाहिँ समस्याको कुरा साँच्चैकै हो, मैले खुलेरै भन्नु मन लागेको हो, होइन र आर्थिक समस्या साँच्चैकै पर्दो रहेछ, 77 जिल्लामा शाखा खोल्ने, 23 जिल्लामा शाखा भाषा साधारण होइन, व्यापारीसीको भने देशमा त के विदेशमा पनि छ, तर हाम्रो देशभित्र भएका व्यापारीसीहरूलाई एउटा व्यवस्थापन गरौँ भनेर अगाडि बढेर आएको, होइन हाम्रो एक्सन फर सोसल चेन्ज भन्ने संस्था छ, होइन यसमा अब हाम्रो महासचिव हाम्रो दीपक गौतम सर यहीँ आउनु भएको छ, होइन अब उहाँले स्थापनाकालदेखि नै अहिलेसम्म पनि धेरै नै एउटा संस्थालाई एडजस्ट गर्नलाई अगाडि बढाइदिनु भयो, हाम्रो महासचिव हुनुहुन्छ के अरे चाहिँ संरक्षक लालबहादुर महर्जन, अब महिला विभागमा पनि हाम्रो आरजे पवित्र लामा, होइन पछिल्लो समयमा हाम्रो उषा, हामी सबैजना आयो, त्यही उनीहरू आश्रममा पनि काम गर्ने हो क्या, उनीहरू आश्रममा आमाहरूलाई भात पकाइदिने, खानदिने, स्याहार सुसार गरिदिने, लुगा लगाइदिने, होइन जाँडाक्सी खाएर व्यापारी भएका व्यक्तिहरूलाई पनि उनीहरूलाई अब निःशुल्क उपचार भनेको छौँ हामीले गरिरहेको छौँ, तर यो समस्या छ, तर प्रहरी प्रसाद पाटन अस्पतालले, वीर अस्पतालले, टिचिङ अस्पतालले हाम्रो बिरामीहरूलाई निःशुल्क उपचार गरिदिन्छ, होइन तर त्यो साधारण खर्च 2-500 भनेको कुरो बेग्लै हो, तर साधारण उपचारहरू चाहिँ हामी तर हामी कुर्नुपर्छ, अनि कुरेपछि कहाँ लगेर राख्यौँ त भनेपछि, अनि आश्रम धेरै खोलेर छन् होइन, ए विभिन्न ठुल्ठुला मान्छेको आश्रम, ठुल्ठुला आश्रम, चिल्ला आश्रमहरू रहेछन्, अनि त्यहाँ हाम्रो बिरामी लौ न यसरी यसरी के चाहिँ बेसाएर व्यापारी सिभ अस्पतालले उपचार गर्दै हामीले कुर्यौँ, अब ल्याएर राखिदिनु पऱ्यो भन्दाखेरि, अनि वडाको सिफारिस ल्याउनुहोस्, पुलिसको सिफारिस, वडाको सिफारिस दिनुभयो भनेदेखि त्यो मान्छे व्यापारी नै भएन नि, होइन अनि वडाको सिफारिस चाहिँ रहेछ उहाँहरूलाई, अनि यस्तो यो चाहिँ भनौँ, अनि कस्तो मान्छे राख्नुहुँदो रहेछ भनेपछि चेक गरेँ क्या मैले उहाँहरूको मान्छे, अनि एकपटक चाहिँ मैले नाम भन्नु के भन्नु होइन, उहाँले मिडिया हेर्नुभयो भने अवश्य हेर्नुहुन्छ होला उहाँहरू मलाई जहाँसम्म लाग्छ, होइन तर त्यसरी चाहिँ त्यस्तो आफू मनमा खोट राखेर, मनमा कपट राखेर, मनमा स्वार्थ राखेर सेवा गर्नुहुन्छ भने नगर्नुहोस्, साँच्चै के भन्दा मैले, होइन मैले गरे सेवा ठिक, तपाईँले गरे बेटी भन्नु खोजेको छैन, होइन होइन तर त्यस्तो कब्जे खालको सेवा नगर्नुहोस्, मैले एकपटक त्यो एउटा खुट्टा थिएन त्यो आमाको, मैले लगेँ ठाउँ छैन के पनि छैन भन्नुभयो, उहाँको बोसलाई फोन गरेँ मैले, के हो दाइ तपाईँको आश्रममा यसरी मान्छे लिएर आएको खै त, यहाँ त भित्र छ, प्रहरीलाई मैले सिभिल ड्रेसमा सुधै लिएर गएको, होइन पाटन अस्पतालमा उपचार गराएपछि, छैन ठाउँ छैन केही छैन हुँदैन, हामी त मुठी धान गर्ने हो, हामी त यो गर्ने हो भनेर एकदम मिठो कुरा गरिदिनु भयो, अनि म बाहिर बसिरहेँ, उहाँले राखेर हप्काएर पठाइदिनु भएको छ, होइन त्यसपछिबाट मैले उहाँको सम्बन्धित बोस हुनुहुन्छ है, ठुलै व्यक्ति हुनुहुन्छ, उहाँलाई फोन गरेँ, होइन विनयजी जानुहोस् त्यस्तो होइन होला, मिसप्लेस भयो होला, अन्डरस्ट्यान्डिङ त्यस्तो भएन होला, उहाँ जानुहोस् त एकपटक भनेर भनेपछि फेरि त्यही मान्छेले भित्र पठाएँ, भित्र कुरा भएछ उहाँहरूको ल्याएर राखिदिनु भयो, पावर चाहिने मुन्द्रै लाउनु पर्ने, होइन सामाजिक अभियन्ता बन्न के पहिलाको चाहिँ एउटा चाहिँ चर्चित हाँस्य कलाकारै बन्नुपर्ने, यस्ता लासहरू सदगत गर्नको लागि के चाहिँ अब चाहिँ अब नेताको लागि पावै मोल्न जानुपर्ने, कोही नेताको झन्डै बोकेर हिँड्नुपर्ने, कि टेलिभिजनमा एउटा प्रखर वक्ता खतरा चाहिँ ल है आएरे भनेर भन्ने खालको हुनुपर्ने, होइन हामीले गरिरहेका सामाजिक काम 4 वर्ष भइसक्यो, मैले गरेर ठिक भन्न खोजेँ, होइन सानो मान्छे सानो विचार सानो हिसाबले कुरा गरे हो, खोइ त सबैले ठिक छ गरेका छ राम्रो छ भनिदिएका छन्, खोइ त राज्यले हेर्दैन गयो हाम्रो चाहिँ भोलि पर्सि भनिदिन्छन्, होइन जति पनि यो चाहिँ युट्युबहरू हेर्नुहुन्छ होइन बाहिर बाहिर बसेर यो
हामी गएको अस्ति गयौँ होइन, पछिल्लो समयमा बोलाउनु भयो गगन थापा हुँदाखेरि नै कुरा भइरहेको हो, गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि नै उहाँले त्यति इन्ट्रेस्ट अथवा जाएको, अब उहाँ धेरै काम होला होइन, अब देशका राज्यका संयन्त्रहरू पनि अब राज्य बनाउँछु भनेर हिँडेका छन् होइन, व्यवहारसितिर कुहिने गनाउने सडेका गलेका लासतिर त्यस्तोतिर के ध्यान जालाएर होइन, तर त्यही चिजबाट नै उहाँको राजनीति टिकिया छ भन्ने चाहिँ उहाँले विचार गर्दा हुन्थ्यो होइन, यही चिजबाटै उहाँको राजनीति टिकिरहेको वास्तवमा होइन, घुम्दै फिर्दै त्यही हो कुरा, तर झन् अब स्वास्थ्य मन्त्रालयतिर पनि कुरा भएको छ, सम्बन्धित निकायतिर पनि कुरा भएको छ, कहिलेकाहीँ चाहिँ एकदम आक्रोश क्या कतै मनदेखि नै क्या कसैलाई के पन्न भनौँ भन्यो मन मान्दैन होइन, साँच्चै मन मान्दैन, त्यही भएर चाहिँ सबैसँग अब सहयोगी मण्डलहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, तर फोन गर्नुहुन्छ होइन, फेसबुकतिर कता कता कतिले फोन पनि गर्नुहुन्छ, अब खुसी लाग्छ, तर यसरी गरिरहनु पर्दाखेरि चाहिँ नि एउटा आर्थिक अवस्था पैसाकै कुरा आउँदो रहेछ जहाँ पनि होइन, र यसरी चाहिँ गर्नुपर्दाखेरि चाहिँ नि स्वास्थ्य मन्त्रालय, समाज कल्याण मन्त्रालय सबैतिरबाट आउनुहोस्, हामी गराउँला भन्नुभएको छ, नगरपालिकातिर जानु भएको छैन, अब गयौँ भनेदेखि अथवा उनीहरूले गर्नु होला, तर म कहिले कुन अस्पताल, कहिले कुन अस्पताल, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, फेरि अभियानतिर दौडिरहेको हुन्छु, अब सबैबाट त्यही आश गर्छु म, देशका राजनीतिक दलका भनौँ स्थानीय निकायहरू, उच्च पदस्थ अधिकारीहरू, हामी पनि मान्छे हौँ, मान्छेको मृत्यु कुन बेला कसरी कस्तो अवस्थामा हुन्छ भन्ने थाहा छैन होइन, त्यही भएर एकपटक यी व्यवहारिसहरूको लागि पनि सोचौँ, मसँग म्यान पावर हामीसँग छौँ, हामी 10-15 जनाको टिम छौँ, प्रत्येक जिल्लामा मैले 8-10 जना 8-10 जनाको चाहिँ जम्मा गरेका छु होइन, सबै जम्मा भएर एकजना गरेर तपाईँहरूसँग थोरै हामीलाई हौसला दिनुहोस्, थोरै स्याबास मात्रै भनिदिनुहोस्, हामी अगाडि बढ्छौँ। यसरी अब सरकारले पनि यथेष्ट सहयोग गरेको रहेनछ, तपाईँले अब जसरी ऋण गरेर गरिरहनु भएको छ अहिलेसम्म भन्नु, अब यो ऋणै गरेर चाहिँ कहिलेसम्म निरन्तरता पाउला त यो समाज सेवाको यो कामले? त्यही त मैले भनेँ नि, म आफू भएसम्म आफ्नो खल्तीबाट निकालेर भएको पैतृक सम्पत्ति बेचेर आफूसँग भएका ऋणै खेपेर भए पनि म गर्नुपर्छ भने जस्तो लाग्छ होइन, किनकि मैले मेरो बुवाको नाउँबाट गरेको छु, मेरो आफ्नो कोही पनि मान्छे व्यापारी चाहिँ नहोस् भनेर होइन, म मनदेखि नै गरेको, म कुनै एउटा स्किम बनाएँ, यदि गरेँ पनि काम पाइनँ मैले के गरौँ त भने चाहिँ व्यापारी चाहिँ लास्ट पल्ट त भनेर गरेँ होइन, बुवाको मृत्यु त्यसरी विभत्स भयो र अरू चाहिँ मेरो बुवा जस्तो मृत्यु हुन नपरोस्, मेरो आमाको मृत्यु म 16 वर्ष हुँदाखेरि नै भएको हो, मेरो बुवा आमा हुनुहुन्न होइन, र सबै कोही भएनन्, पछिबाट आफ्नो कारणले आफू एक्लो भइयो र अब के गर्ने त भनेपछि ठिकै छ व्यापारी सकेको कोही नभएकाहरूलाई सेवै गरौँ भनेर भन्नेतिर त लाग्या हो, अब कति दिन यसरी चाहिँ के ऋण गरेर भनौँ न, अब आश्रम पनि बन्दैछ, त्यो आश्रम पनि अब तयार 10-15 दिनमा तयार हुन्छ, तर मैले ऋण लिएको ऋण चाहिँ नि मेरो त्यो छाराना जग्गा चाहिँ नि मैले मेरो बुवा आमा हुनुहुन्छ होइन, माथि बसेर कहिलेकाहीँ चाहिँ एउटा मलाई सपनामा आउनुहुन्छ, ठिक गरेछ बाबु बेच अलिकति गर, हाम्रै लागि गरेका छस्, हाम्रै पुण्यको लागि गरेका छस्, तैँले तल सद्गत दागबुदी दिएका मान्छेहरू सबै हेर्दै वरिपरि सबै हामीसँग बसिरहेछौँ भनेर भन्नुहुन्छ क्या सपनामै पनि, कहिलेकै यसो हेऱ्यो भने पनि यो धुवा पुगेर त्यहाँ माथि दङ्ग परेर बुवा आमाले आशीर्वाद दिए जस्तो लाग्छ, मलाई अहिलेसम्म 150 वटा बुवा आएसम्म होइन, 143 वटा सब मैले दासोसा गरिसकेँ, सबैको अनुहार कण्ठ छ मलाई है, साँच्चै क्या मलाई झल्झली याद आउँछ, अनि बुवा आमाहरूले पनि माथि बसेर आशीर्वाद दिइरहेछन् क्या, ठिक गरेछ बाबु तैँले, आज हामीलाई 2-5 जना साथी पठाइ केजा पठाइदिएछ, आज 7 जना साथी पठाइदिएछ हामी भनेर भने जस्तो आशिष गर भनेर भन्नुहुन्छ, त्यही भएर मनदेखि नै गरे हो मैले होइन बुवा आमाकैबाट, अब ऋण सापेटी साँच्चैकै खुसी लाग्छ, जिन्दगीमा मरिसकेका व्यक्ति हो म होइन, अब व्यवहारसीहरूको अभिभावक हुनु पाउँदाखेरि म आफै पनि व्यवहारसी भइसकेको व्यक्ति हो नि त, त्यही भएर चाहिँ मलाई कोहीसँग गुनासो छैन, साँच्चैकै खुसी लाग्छ, यो मेरो भाग्यको कुरा हो होइन, मान्छे जन्मिनु भाग्यको कुरा हो, मान्छेको मृत्यु समयको कुरा हो, मान्छे मृत्यु भइसके पनि अरूको हृदयमा जीवित भएर बसिरहनु उसको कर्मको कुरा हो भन्छन् होइन, अब मृत्यु भएपछि पनि मलाई चाहिँ भनौँ न कसै कोही व्यक्तिले 2-5 व्यक्तिले विनय भनेर भन्छन्, म पनि मर्ने बेलामा मैले अहिले गरिरहेको काम भने के गरिस् भने म चाहिँ मेरो मलामी बटुल्याए जस्तो लाग्छ क्या मलाई चाहिँ होइन, मैले मलामी बटी के बटुल्याउ, मेरो मृत्युमा पनि हिजो म मर्या भएदेखि 6 वर्ष अगाडि 8 वर्ष अगाडि मर्या भएदेखि ए त्यहाँ मरेछ सिधै कोही पनि आउँथेनन् होला, म पनि यस्तै व्यापारी हुन्थ्यो होला, पोलिदिने मान्छे हुन्थेन नि, मेरो लास चिल्को अलि खान्थ्यो होला होइन, तर अहिले पछिल्लो समयमा ए मरेछन् त्यो विषय त्यो अभियान एउटा थियो एउटा के अरे व्यापारीको लागि गर्थ्यो भनेर, हिजोको आफै मर्या थियो आज आएर यस्तो गर्दै थियो भनेर चाहिँ कोही यसो 2-4 जना लास के अरे मेरो मलामी आइदिन्छन् कि मैले मलामी बटुल्याउ होइन, मैले सबैको मन पाएको छु, सबैको खुसीबाट सबैको हौसला पाएको छु, त्यसमा खुसी लागेको छ, अब त्यही हो होइन, अब आश्रम बन्दैछ, आश्रमको लागि पनि म सबैलाई आश्रम एउटा निर्माण हुनको लागि पनि मैले केही न केही
सबैसँग सहयोग मागेँ। यो व्यापारीहरूको लागि पनि अब आर्थिक अवस्था कम कम हुँदै गएको छ, आर्थिक सङ्कट पर्दै पनि आइसकेको छ होइन। अब यही पर्सपेक्टिभमा पनि भनौँ न कतिपय चाहिँ उधारो हुन्छन्, अब तर उहाँ सपोर्ट गरिदिनु भएको छ होइन। प्रहरी प्रशासनबाट पाउने पाएको सपोर्ट साँच्चीकै एउटा सराहनीय छ। कागजी रूपमा हामीलाई बनाइदिने पोस्टमार्टमको लागि होइन, यहाँ त्यो प्रहरीहरू यहीँ पनि आइदिनुहुन्छ, सदगत उहाँकै रोभरमा पनि गरिन्छ होइन। र त्यो गर्न पाउँदाखेरि खुसी लाग्छ। र अब नगरपालिका विशेष गरी होइन, काठमाडौँ नगरपालिका लगायतका सबै नगरपालिकाहरू हुन्छन्, उहाँहरूले पनि एउटा सहकार्य गरिदिनु भयो भनेदेखि यो पुण्यको काममा होइन, धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ है। त्यही भएर यो धर्मको काममा तपाईँको घरको परिवारको कुनै आफ्नो पैतृक सम्पत्ति बेचेर बेचबिखन गरेर दिनुपर्ने चिज होइन। सरकारी निकायका नगरपालिकाका उच्च पदस्थ अधिकारीहरू आउनुहोस्, पशुपतिमा एकैछिनमा पनि आधा घन्टा समय निकालेर यहाँ दागबदी एक अञ्जली पानी चढाइदिनुहोस् होइन। र अलिकति कतैबाट केही गर्न मिल्छ र यसको लागि चाहिँ बजेटहरू छ र छुट्याउनु मिल्छ भने छ अरे बजेटहरू होइन, नगरपालिका बजेटहरू छ अरे, तर हामी गयो भनेदेखि के भन्नुहुन्छ के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई चाहिँ एउटा मिटिङ राख्नुहोस्, म्यान पावर हामी गरिदिन्छौँ, लाज घिन मान्दैनौँ, डर मान्दैनौँ, लाज मान्दैनौँ, अठ्यारो साँच्चीकै छैन। नेपाल अधिराज्य भरि भएका व्यापारीसँग जति समस्या छ त्यो हामी जिम्मा लिएर हामी अगाडि बढ्छौँ, हामीसँग सबै भनौँ न एउटा चर्चित मिडियाहरू भनौँ सबैको साथ छ होइन, सबैले मिलेर गरौँ। यो समस्या राज्यको समस्या हो, यो समस्यालाई हामी न्यूनीकरण त होइन निर्मूलै गर्न सक्छौँ क्या। यो व्यापारीसँगको समस्या, सडकमा देखिने मान्छेको समस्या, यो दुईजना पुलिसलाई यहाँ चाहिँ के अरे चाहिँ त्यो गौशालाको पुलिस आएर चाबेलको पुलिस ल्याएर पशुपतिमा वरिपरि मागेर बस्ने पाइन्न अरे भनेर चाहिँ मागेर बस्ने मान्छेलाई लठ्ठी हानेर चाहिँ दबाएर यो व्यापारीहरूको समस्याको समाधान हुँदैन। यो चाहिँ मलाई राज्यले भने मैले होइन ग्रह भनौँ न हरमण्डका समय सरकारले चालेको जुन अभियानलाई छैन त्यो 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 ए बाबा, सडकमा बसेर पशुपतिमा बसेर मागिरहेका मान्छेहरू छन् जुन छन्, तिनीहरूले त उचित एउटा आश्रय स्थल दिनु पऱ्यो। अब सरकारले पछिल्लो समयमा पैसा पनि छुट्याएको छ, मानव सेवा आश्रम भन्नेलाई चाहिँ नि उहाँले के अरे चाहिँ भवन निर्माण गरिदिने भनेर चाहिँ हाम्रो काठमाडौँको चाहिँ के अरे मेयर साहबले भन्नुभयो होइन। अलिकति लाज लाग्नुपर्छ, मानव सेवा मात्रै के अरे चाहिँ के अरे त्यो सामाजिक काम गरेर मान्छे ठाउँ हो, मानव सेवा पशुपति क्षेत्र विकास कोषको गोविन्द टन्डनद्वारा सञ्चालित भएर उहाँको पहुँच राम्रो भएर उहाँको अलिकति चाहिँ के अरे चाहिँ बोलचाली राम्रो भएर चाहिँ उहाँले चाहिँ के अरे चाहिँ मानव सेवाको भवन बनाइदिन्छु भन्नुभयो। त्यही त भने नि मैले अघि नै मेरो आक्रोश त्यही हो, सामाजिक अभियन्ता बन्नलाई मनदेखि नै गर्छु बाबा, मसँग निस्वार्थ मेरो जग्गा बेचेर गरे हो, बाइक बेचेर गरेँ पहिला, अहिले पनि जग्गा बन्दकी छन्, ऋण लिएर गरिरहेको छु, तर राज्यले गर्ने पर्ने काम गरिरहेको छु, मिलेर गरौँ न राज्य आ तिम्रो अलिकति गर म अलिकति गर्छु। र अहिले भनौँ न हाम्रो देश विदेशमा हुनुभएका धेरै मन ठुलो भएका साथीहरू हुनुहुन्छ, उहाँले पनि यसो सबैले एक एक रुपियाँ दुई दुई रुपियाँ भनौँ आफूले अलिकति रमाइलो गर्ने पैसा आफूले अलिकति फुर्म्यास गर्ने पैसा जग्गा गर्नुभयो भनेदेखि नि पैसा पुग्छ होइन, लाउँ गरौँ भनेर मैले भनिरहेको। त्यही भएर के सामाजिक काम गर्नको लागि मनदेखि नै गर्नको लागि के पहिलाको चर्चित हास्य कलाकारै बन्नुपर्ने त होइन, के पहिलाको पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवै हुनुपर्ने होइन, के खरै के अरे चाहिँ त्यो बोली बोलेर मात्रै अलुवालाई अलिकति चाहिँ त्यो उ गर्नुपर्ने के त सबैको, मलाई चाहिँ त्यो भनौँ न मैले खै त होइन, यो सबैको ध्यान पुगोस् होइन, सबैको चाहिँ एउटा सामाजिक एउटा अभियान हो, एउटा सामाजिक काम हो, सबैले आफ्नो ठाउँमा बसेर सामाजिक कामहरू गरि पनि रहनु भएको छ होइन। र यो यो यतातिर पनि सबैको चाहिँ एउटा ध्यान जाओस् भन्ने खालको चाहिँ मेरो एउटा चाहना हो। र अरू भने त अब यो चाहिँ अब व्यापारीहरूको लागि हो, गर्नुपर्छ होइन, चार वर्ष भयो गर्दै आएको होइन, अझ पनि मेरो अभियान 77 जिल्लामा शाखा छ, 23 जिल्लामा शाखा भएको छ, सबैमा एकवटा जिल्लामा एकवटा व्यापारीसेको लागि हाम्रो चाहिँ व्यापारी व्यवस्था पनि अब राज्यले स्वीकृति दिइसकेको छ, अब आर्थिक अभाव अलिकति के अभावको कारणले गर्दाखेरि रोकिया छ, तर आर्थिक अभावले रोकिन्छ नै भन्ने चाहिँ होइन, खुट्टा थाक्लान् तर अभियान जारी नै छ होइन, पहिला चाहिँ कहिले पनि भनौँ न यो हाम्रो अभियान चाहिँ जारी नै रहन्छ। तर सबैको साथ सपोर्ट हौसला राज्यको सम्बन्धित निकायको उच्च पदस्थ अधिकारीको जो जसले भनौँ न एउटा चाहिँ एउटा सामाजिक मन छ सबैको हौसला सल्लाह पायौँ भनेदेखि चाहिँ अब अगाडि बढ्नु सकिन्छ होइन। तर अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा खास अब केही भन्नु भन्दाखेरि पनि त्यही हो, अब सबैलाई अब यो चर्चित मिडियाहरू सुन्नुभएका सबैलाई अब नमस्ते होइन। अब यो एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यापारीसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर चाहिँ त्यो नारासहित अभियानमा अगाडि बढिरहेको हो। चार वर्ष भयो संस्थागत रूपमा जेन तेन लड्दै
भनौँ गरिरहेको छौँ एउटा पुण्यको काम र जति पनि व्यापारीहरू कोही पनि व्यापारी भएर मर्न नपरोस् व्यापारी हुन नपरोस् भनेर नै अगाडि बढिरहेको हो र यसमा सबैजना सम्बन्धित निकाय राज्य पक्ष सरकारी उच्च अहोदाका को हुनुहुन्छ होइन र अहिले देश विदेशमा रहनुभएको हाम्रा नेपाली दाजुभाइहरू होइन जो हुनुहुन्छ सबैले सहयोग गरिदिनुहोस् यही हो मैले भन्न खोजेँ अन्तिममा आर्थिक रूपमा अब अभियान ठुलो छ काम थपिँदै गएको छ होइन सबैतिर चाहिँ अब भनौँ न अब यो अझ काम भनौँ न काम भनेपछि अब यो चाहिँ कामको जिम्मेवारीहरू बढ्दै गएको छन् होइन जिम्मेवारीहरू चाहिँ अब 77 जिल्लाबाट आएका छन् अब प्रहरी प्रशासनबाट सपोर्ट छ सबैतिरबाट छ तर सम्बन्धित निकाय नगरपालिकाहरू राज्य पक्षका होइन अब सरकारी निकायका नगर सबैजनाबाट सहयोग एउटा भनौँ न एउटा हौसला सहितको सहयोग प्लस हाम्रो देश विदेशमा रहनुभएका हाम्रा दर्शकहरू एउटा मनकारीहरू आफ्नो थोरै खर्च 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ भएर पनि एउटा कोष एउटा बनाएर चाहिँ तपाईँले यही मिडिया मार्फत नै हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ अवश्य पनि होइन तपाईँले मिडिया मार्फतै सम्पर्क गरेर एउटा पुण्य काममा प्रत्यक्ष अब मेरो प्रत्यक्ष रूपमा चाहिँ मेरो संस्थागत नम्बर छ अफिस पनि छैन हामीले अफिस खोलेका थियौँ अफिसको भाडा तिर्न नसकेर अफिस पनि बन्द गर्नु पऱ्यो काम यतैतिर भइरहन्छ होइन अफिसमा बस्ने पनि मान्छे हुँदैन त्यही भएर अफिस पनि छैन अहिले एक्सनमा सोसियल चेन्ज भन्ने चाहिँ चौरखेलमा छ तर अफिसमा हामी बस्न सक्दैनौँ अनि अब 9865-10-50-60 मेरो संस्थागत नम्बर 9865-10-50-60 यो एनटिसीको अनि 9803-8999 छ यो चाहिँ हाम्रो एक्सनको सोसियल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र यसमा चाहिँ तपाईँ सम्पर्क गर्नुभयो हुन्छ तर अहिले जुन जुन भनौँ न अहिले चाहिँ यो चर्चित मिडियाहरू भएको छ मिडिया मार्फत नै सम्पर्क गर्न सक्नुहुनेछ किनकि यही मिडियाले गर्दाखेरि नै आज व्यापारीहरूले चाहिँ सद्गत हुन पाएका हुन् यो चाहिँ म एकदम क्या किनकि सबैतिर पुग्यो ध्यान होइन हाम्रो कहीँ पहुँच छैन कुनै एउटा टिभीको मान्छेहरूलाई बोलाइदियो भनेदेखि भनौँ न कुनै आउनुहोस् न हाम्रो पनि एउटा केही यसो लेखेर कतैसम्म नै ठाउँसम्म ध्यान आकर्षण गरौँ न भनेर भन्दाखेरि ठुला ठुलाहरू भनौँ न एकदम अब चाहिँ ऊ गर्नुहुन्छ होइन त्यही भएर यो तपाईँहरू जति पनि हुनुहुन्छ यही खालको चाहिँ मिडियाले यही मिडियाले नै हाम्रो ध्यान ठाउँसम्म पुगे हो आज व्यापारीहरू सद्गत हुन पाइरहेको छन् उनीहरूले मुक्ति पाइरहेको छन् दाह संस्कार भइरहेको छन् होइन आत्माले शान्ति पाइरहेको छ उनीहरूले अवश्य पनि यी मिडिया लगायतका सम्पूर्ण तपाईँहरूलाई अहिले हेर्नेलाई आशिष अवश्य पनि दिन्छन् होइन त्यही हो।